नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। कोरोना महामारीले फेरि एकपटक सबै क्षेत्र तहस नहस पार्न खोज्दैछ। अर्थतन्त्रलाई आघात पारिरहेको कोरोनाले गरिबको गाँस मात्र होइन, धेरैको सास पनि खोसिसकेको छ। सम्भावित तेस्रो लहरको चेतावनीसँगै देखिन थालेको संकेतले अब थप कस्तो तबाह मचाउने हो। त्रास बढ्दो छ, तर सतर्कता र तयारी भने कमजोर छ। जताततै लापरवाही र हेलचेक्राइको पराकाष्ठ छ, तर सचेतना अपनाइएको क्षेत्रमा पनि मारमा एक थरी विद्यार्थीहरू मात्र परेका छन्। यो सतर्कता अपनाइदा पनि विद्यार्थीको भविष्यमाथि प्रश्न चिन्ह लाग्ने गरी परीक्षा रद्द गरिएको छ, त्यो पनि कक्षा 12 को मात्र। दुई पटक स्थगित गरियो कक्षा 12 को परीक्षा। यस पटक पनि स्थगित हुँदा विद्यार्थीमा परेको मनोवैज्ञानिक असरको त कुरै छोडौं, विद्यार्थीको भविष्यमाथि नै प्रश्न उठाएको छ। यहाँ प्रश्न उठाउन किन मिल्यो भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न संकायका परीक्षाहरू धमाधम भइरहेका छन्। कक्षा 11 को पनि भयो र भइरहेको छ। कोरोना महामारीको बीच नै चिकित्सा शास्त्रदेखि विभिन्न तहका परीक्षा धमाधम सञ्चालन छन्। त्रिभुवन विश्वविद्यालयले भौतिक रूपै परीक्षा सञ्चालन गरिरहेको छ। आध्यात्मिक विद्यार्थी संख्या रहेको 3 र 4 वर्षे बीएससी, बीबीएस र बीएड, बीए प्रथम वर्षको परीक्षा पनि भइरहेको छ। यस्तै स्नातक तह दोस्रो वर्षको परीक्षा पनि भइरहेको छ। तर कक्षा 12 को परीक्षामाथि अन्याय किन? यो प्रश्नले अहिले देशभर स्थान पाउन थालेको छ। जताततै गतिविधि खुल्ला छन्, सडकमा मानिस सवारीको चाप छ, तर कक्षा 12 का विद्यार्थीलाई मात्र निषेध चाहिँ किन? पहिला ज्यान बचाऊ अनि परीक्षा, यो नारा लगाउनेहरूले किन 12 कक्षाका विद्यार्थीको ज्यान र जीवनलाई मात्र महत्त्वमा राखे? हुन त महामारीमा सजग र सतर्क रहनुपर्छ, सबै गतिविधिमाथि निगरानी बढाउनै पर्छ। तर यहाँ हामीले उठाउन खोजेको विषय कक्षा 12 का विद्यार्थी मात्र किन अन्यायमा परे भन्ने हो। धेरैलाई उच्च अध्ययनका लागि विदेश जानु छ। देशभित्र पनि ब्याचलर तहको अध्ययनका लागि आधार कक्षा नै 12 रहेको छ र कक्षा 12 को परीक्षा लिँदा उनीहरूको शैक्षिक सत्र खेर नजाने मात्र होइन, कक्षा 11 मा भर्ना हुन तयार रहेका 10 लाख बढी विद्यार्थीको समेत राहत पाउने थिए। तर कक्षा 12 को परीक्षा बारम्बार स्थगित हुँदा ती तमाम विद्यार्थीहरू निरन्तर मारमा परेको तर्फ अब ध्यान दिने कि नदिने विकल्प खोज्न सकिन्थ्यो। विकल्पहीन कुनै पनि क्षेत्र नै हुँदैन। विभिन्न विधिहरूबाट लागू गर्न सकिन्थ्यो। सबै विद्यालयहरूलाई जिम्मेवार बनाउन सकिन्थ्यो। विद्यार्थीहरूलाई अनलाइन र फोनबाट पनि प्रश्न सोध्न सकिन्थ्यो। दोहोरो विश्वास कायम हुने गरी छोटो परीक्षाहरू लिन सकिन्थ्यो। तर कुनै पनि विकल्पमा बहस समेत नगरी सोझै परीक्षा स्थगित गरियो। अझै पनि नसोचिए यसको असर शिक्षा क्षेत्रमा 10औं वर्षसम्म पर्ने निश्चित छ। विद्यालयको शैक्षिक क्षेत्र अस्तव्यस्त रहेछ। कक्षा 12 को परीक्षा गत जेठमा नै हुनुपर्ने हो, तर त्यतिखेर पनि कोरोनालाई देखाएर साउनमा सारियो र साउन 31 गते हुने भनिएको परीक्षा अब कहिले हुने हो अनिश्चित बन्दा विद्यार्थीहरू कुहिरोको काग भएका छन्। कक्षा 12 को परीक्षाका लागि 3,74,000 विद्यार्थी तयार थिए र छन्, तर विद्यार्थी र अभिभावक बीच थप शास्ति दिँदै परीक्षा अन्योलको भुमरीमा पारिएको छ। यसै परीक्षाको परीक्षाफल केही दिन अघि प्रकाशित गरियो। कोरोना महामारीलाई लिएर स्थगित परीक्षाको परीक्षाफलमा देखिएको त्रुटि कमजोरी सहित आलोचनाको शिकार हुने पालो अब कक्षा 12 को देखिँदैछ। यसै परीक्षाको नतिजामा आफ्नो हात जगनात नै गरियो। यही देखेका अभिभावक, विद्यार्थी र शिक्षाविदहरू चिन्ता गर्न थालेका छन्। अब नेपालको शैक्षिक अवस्था कोरोनालाई देखाएर कता मोडिने हो त? हुन पनि नेपालका सिकाइ बुझाइ तथा ज्ञान आर्जन भन्दा परीक्षालाई नै महत्त्व दिने परिपाटी परम्परादेखि चलिआएको हो। पढाइ भन्दा ठूलो परीक्षा हो नेपालमा। परीक्षा र नतिजालाई नै ठूलो मान्ने संस्कार र परम्परा समाजमा विकसित र स्थापित हुँदा जस्तो सुकै अवस्थामा पनि परीक्षा नै रोज्ने परिपाटी हुर्किएको छ। विद्यार्थी र अभिभावक पनि परीक्षा नगरिकन कक्षा चढाइए हुने मन्जुर कहिले पनि गर्दैन। त्यसै पनि कक्षा 12 को स्थगित परीक्षा विद्यार्थीहरूले अब भौतिक उपस्थितिमा नै हुनुपर्ने आवाज उठाउन थालेका छन्। कोरोनाले धेरै क्षेत्रमा पाठ पढाएको छ, तर शिक्षा क्षेत्रमा पारेको असरको बारेमा पनि दीर्घकालीन रूपमा प्रभाव पार्ने गरी छलफल र बहस भएको छैन। हलुका रूपमा लिएको यो विषय शिक्षा क्षेत्रका लागि भने महँगो बन्ने निश्चित छ।
आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विविध विषयहरू समावेश गरेका छौँ। आज हामी परीक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कोरोनाको कहर सुरु भइसँगै नेपालको विद्यालयहरूमा औपचारिक रूपमा पठन पाठन भइरहेको छैन। हुन त अहिले कोरोनाले विश्व आक्रान्त बनाउँदाखेरि यही अभ्यास चलिरहेको छ। डिजिटल माध्यमबाट जहाँ इन्टरनेटको पहुँच छ त्यहाँ विद्यार्थीहरूले विभिन्न एपबाट क्लास लिइरहेका छन्। तर नेपालमा सबै विद्यार्थीहरू इन्टरनेटको पहुँच र स्मार्टफोनको र प्रविधिको पहुँचमा नपुग्दाखेरि कतिपय विद्यार्थीहरू त्यो अनौपचारिक शिक्षाबाट पनि वञ्चित हुनु परिरहेको छ। यही सन्दर्भमा यो कोरोना कहरको समयमा विश्वले विभिन्न अभ्यासहरू सिकाइको लागि अपनाइरहँदा पनि नेपालमा भने ती अभ्यासहरूलाई जति मात्रामा गर्नुपर्थ्यो पूर्ण रूपमा लागू हुन सकिरहेको छैन। विभिन्न भौगोलिक विकटताको कारणले गर्दाखेरि त्यसैगरी विद्यार्थीहरू जो अहिलेसम्म इन्टरनेट र फोनको पहुँचमा पुगेका छैनन् त्यस कारणले गर्दाखेरि पनि र यही विषयलाई आजको हामीले कार्यक्रममा पहिलो विषयको रूपमा समावेश गरेका छौँ र हामी सम्बन्धित सरकार राख्ने निकायसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। खासमा भौतिक रूपमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नगरिकन परीक्षा सञ्चालन नगर्नको लागि अभिभावक, विद्यार्थी, त्यसैगरी विभिन्न विद्यार्थी सङ्गठन र समाजका बुद्धिजीवी भनाउँदाहरूले निरन्तर रूपमा आवाज उठाएका हुन् कि स्वास्थ्य मापदण्ड पूरा गर्न सकिँदैन भने यो कोरोना संक्रमण फैलिरहेको समयमा विद्यार्थीको जीवनमाथि खेलवाड गर्न पाइने छैन। सिकाइ र परीक्षाको मापन गर्नको लागि अन्य आधारहरू पनि सिर्जना गर्न सकिन्छ। विभिन्न उपायबाट अनौपचारिक रूपमा परीक्षा लिन सकिन्छ भनेर सुझाव पनि दिएका थिए। तर सरकारको पूर्व तयारी खोइ यसभन्दा अगाडि चाइनाको वुहानबाट सुरु भएको कोरोना कहरको समयमा पनि एसई लगायत कक्षा 12 को त्यसैगरी 11 को परीक्षा पनि स्वयं विद्यालयले आफ्नो विद्यार्थीलाई उहाँहरूको क्रियाकलापको आधारमा र नम्बर दिएर परीक्षाको नतिजा सार्वजनिक गरेको थियो। तर यो समयमा भने अहिलेको यो दोस्रो लहरको कोरोना संक्रमणको समयमा पनि सरकारले औपचारिक रूपमा नै परीक्षा सञ्चालन गरिरहेको छ। त्यो पनि विभिन्न तहको परीक्षा अहिले सञ्चालनमा रहेको छ। तर यसैमध्ये एउटा परीक्षा रहेको थियो जुन स्थगित हुँदै आएको थियो। चैतमा हुनुपर्ने परीक्षा कोरोना संक्रमणको कारणले साउन 31 गतेबाट सारिएको थियो। कक्षा 12 को परीक्षा सबै परीक्षा सञ्चालन भइरहेको समयमा कक्षा 12 को परीक्षा चाहिँ किन स्थगित गरियो यो विषयमा हामी कुराकानी गर्नेछौँ र हाम्रो हेल्प डेस्कमा लगातार सबैभन्दा धेरै गुनासो आउने यही विषय रहेको छ पछिल्लो समय कि कोरोना संक्रमणको समयमा परीक्षा केन्द्रहरूमा स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने अवस्थामा त्यो स्वास्थ्य मापदण्ड नै पालना नगरिकन परीक्षा सञ्चालन भइरहेका छन्, जसले गर्दा कोरोना संक्रमणको उच्च जोखिममा विद्यार्थीहरू रहेको ती विद्यार्थी भाइ बहिनीहरूले पनि गुनासो गरिरहनु भएको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीले टियुका सम्बन्धित व्यक्तिसँग पनि यस विषयमा कुराकानी गर्नको लागि सम्पर्क गरेका थियौँ। त्यसैगरी उहाँसँग हाम्रो कुराकानी हुन सकेको छैन। टियुका प्रतिनिधि जसले यति बेला परीक्षा सञ्चालनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसैगरी हामीसँग आज यही विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल पनि हुनुहुन्छ। उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ सम्पर्क गरेर र सम्बन्धित सरकार राख्ने अन्य निकायका प्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। यस अलावा हामीसँग अर्को विषय रहेको छ जुन विषयलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहेका थियौँ। एक नेपाली जो जीवित रहेका छन् तर आफ्नो मृत्यु भइसकेको प्रमाण लिएर म बाँचेको छु, म जिउँदो छु भनेर विभिन्न प्रशासनमा धाइरहेका छन्। अन्ततः यति लामो सङ्घर्ष पछाडि उनको जित भइरहेको छ र उनले नागरिकता पाएका छन्। मोरङका सुभाष जो साउदी अरेबियामा रहेका थिए र त्यहाँबाट उनको मृत्यु भएको भनेर परिवारलाई खबर आउँछ र परिवारले शव पनि जलाइसक्छ र त्यस पछाडि उनी जीवित भएर नेपाल फर्कन्छन्।
तर उनको मृत्यु दर्ता भइसकेको भएर प्रशासनले त्यो कागज बनाएको कारणले म जिउँदैछु भनेर प्रमाणीकरण गर्नको लागि उनले आफ्नो जीवनको सबैभन्दा लामो समय स्वयं आफू जिउँदो छु, मलाई नागरिकता देऊ भनेर खर्च गर्दछन्। यही विषयमा पनि हामी सम्बन्धित सरकार राख्ने निकायसँग कुराकानी गर्नेछौँ। सुभाषले नागरिकता प्राप्त गरेका छन्, यो फलोअप विषय पनि आजको कार्यक्रममा रहेको छ भने हामीसँग अर्को विषय रहेको छ रौतहटको। 10 वर्ष अघि रौतहटमा एक कुस्ती खेलाडीको गोली हानी हत्या हुन्छ। परिवारले विभिन्न प्रशासन र त्यसै गरी सम्बन्धित राख्ने निकायसँग हार गुहार गर्छन् हत्या कसरी भयो र कसले हत्या गरायो भनेर। तर 10 वर्षसम्मको यो लडाईँपछि अन्ततः ती कुस्ती खेलाडीको हत्यामा संलग्न भएका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ र अनुसन्धानको दायरामा ल्याएको छ। यो विषय पनि आजको कार्यक्रममा रहेको छ भने हामीसँग अन्य विषयवस्तु पनि रहेका छन्। कार्यक्रम अवधिभर हामी प्रस्तुत गर्नेछौँ र सम्बन्धित सरकार राख्ने निकायसँग यस विषयमा जवाफ पनि माग्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो सरकारले राति 8 बजेदेखि काठमाडौँ उपत्यकामा सवारी सञ्चालन लगाएको निषेधाज्ञा कस्तो लाग्यो भन्ने प्रश्नमा 47.2% अर्थात् 571 जनाले ठिक लाग्यो भन्दै तालीमा र 52.8% अर्थात् 638 जनाले व्यवहारिक भएन भन्दै गालीमा आफ्नो अमूल्य मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकारले गरेको यो व्यवस्थामा पुनर्विचार गर्ने हो कि भन्ने सन्देश गएको बुझिन्छ। कोरोना महामारीलाई देखाएर अब आजको हाम्रो विषय रहेको छ ताली वा गालीको लागि। यो कोरोनाको समयमा कोरोना महामारीलाई देखाएर कक्षा 12 को मात्र परीक्षा स्थगित गर्नु न्यायोचित हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा आफ्नो अमूल्य मत प्रकट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले आफ्नो अमूल्य विचार ताली वा गालीमा दिन सक्नुहुनेछ र हामीले तपाईहरूलाई निरन्तर हाम्रो कार्यक्रमको श्रृङ्खलाहरूमा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई प्राथमिकताको साथ यहाँहरूको मत र विचार प्रतिक्रिया लिनको लागि विषयहरू समावेश गर्दै आएका छौँ। यदि हाम्रो पात्रो एप्लिकेसन तपाईसँग छैन भने मोबाइलको प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर ताली वा गालीमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। अब कार्यक्रममा हामी पहिलो विषयतर्फ आम दर्शकको ध्यान आकर्षण गराउन चाहन्छौँ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलसँग र उहाँसँग कक्षा 12 को मात्र परीक्षा स्थगित भएको र स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना नगरिकन संक्रमणको उच्च जोखिममा विद्यार्थी भइरहेको समयमा परीक्षाहरू सञ्चालन गरेको विषयमा नै निर्धारित रहेर हामी प्रश्नहरू गर्नेछौँ। यो प्रश्न खासमा हाम्रा विद्यार्थी दर्शकहरू र अभिभावकहरू जसले सबैभन्दा धेरै हामीलाई हाम्रो हेल्प डेस्कमा फोन गरिरहनु भएको थियो, निरन्तर यो विषय उठाइदिनुस् भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। उहाँहरूको यो गुनासोलाई मध्यनजर गर्दै हामीले यस विषयलाई आज प्राथमिकताको साथ पहिलो विषयवस्तु बनाएर उठाएका छौँ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कक्षा 12 का विद्यार्थीहरूले अहिले आफूहरूलाई अभागी महसुस गर्न थालेका छन्। 2 वा 2 पटक परीक्षा स्थगित हुँदा आफूहरू मारमा परेको बताउन थालेका छन्। कक्षा 12 का परीक्षार्थीहरू जुनसुकै उपाय अपनाएर भए पनि चाँडै परीक्षा हुनुपर्ने मागमा छन्। हुन त महामारीमा सतर्क र सुरक्षित रहेको नै राम्रो हो, तर अन्य सबै क्षेत्रको परीक्षा सञ्चालन गरेर कक्षा 12 को मात्र परीक्षा स्थगित गरिएकोमा उनीहरूले आपत्ति समेत जनाएका छन्। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यो विषयमा हामी प्रष्ट रूपमा विचार लिनेछौँ कि कुन आधारले अथवा ती विद्यार्थीहरू रहेका छन् जसले गुनासो गर्छन् उहाँहरूको त्यो गुनासो र प्रतिक्रियालाई पनि केही हदसम्म त्यो जिज्ञासालाई साम्य बनाउनको लागि हामी कुराकानी गर्नेछौँ। ती सम्पूर्ण विद्यार्थीहरूको प्रश्नलाई हामी केन्द्रित गरेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। पौडेल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। अब परीक्षा हुन्छ रोकिँदैन भन्दै हुनुहुन्थ्यो तपाईहरूले, तर 81 परीक्षा रोकियो। अब यसको दोष कसलाई दिने? कक्षा 12 को परीक्षालाई लिएर प्रश्न गरे। पहिलो प्रश्न अलि सुनिएन, अलि राम्ररी भन्नु त। तपाईले मेरो आवाज स्पष्ट सुनिरहनु भएको छैन सर? एकदम कमजोर सुनेको छु। अहिले स्पष्ट रूपमा सुन्दै हुनुहुन्छ?
ल भन्नु त। अब परीक्षा हुन्छ रोकिँदैन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले र सरकारले परीक्षाको लागि त्यस्तो दीर्घकालीन रूपमा अथवा समय सापेक्ष रूपमा कुनै पनि तयारी पनि गरेको पाइएन। यति लामो समयको महामारीमा यसभन्दा अगाडिको अभ्यासलाई पनि हेर्ने हो भने सरकार तयारी अवस्थामा रहनु पर्थ्यो। तर परीक्षा एक्कासी रोकियो। कक्षा 12 को मात्र परीक्षा किन रोकियो? पहिलो प्रश्न यहाँबाट सुरु गरे। अब यो बोर्डको आफ्नो कारणले भन्दा पनि अब सिसिएमसी र मन्त्रालयको निर्देशन बमोजिम नै हामीले कक्षा 12 को परीक्षालाई रोक्या हौँ। देशमा कोभिड व्यवस्थापनको लागि हायर बडी सिसिएमसी भन्ने छ। सिसिएमसी को निर्देशनमा नै यो सबै कोभिडको म्यानेजमेन्ट भइरहेको हुनाले अब त्यसलाई उल्लङ्घन गरेर जाने बोर्ड हुँदैन। उसको आकलन अनुसार अब हामीले परीक्षाको सबै तयारी पुरा भइसकेको अवस्थामा पनि हामीले परीक्षालाई रोकेका छौँ। अहिले कक्षा 12 को परीक्षालाई चाहिँ सिसिएमसीले रोक्नको लागि तपाईँहरूलाई सल्लाह दिएछ। अब तपाईँहरू शिक्षासँग सरोकार राख्ने व्यक्ति, त्यसमा नि तपाईँ स्वयं राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनु पर्दैन थियो? अब हामीसँग सल्लाह सुझाव मागिएन। हामीले अब स्वास्थ्य मन्त्रालयलाई शिक्षा मन्त्रालय मार्फत यसरी परीक्षा कार्यक्रम अगाडि बढ्दैछ, त्यसको लागि हरेक परीक्षा केन्द्रमा एउटा हेल्थ डेस्क हुनेछ। त्यो हेल्थ डेस्कमा जाइने आवश्यक समन्वय र सहयोग गरिदिनु हुन, साथै सम्भव भएसम्म सबै शिक्षक कर्मचारीहरूलाई परीक्षा अगाडि खोपको व्यवस्थापन गरिदिनु हुन भनेर अनुरोध गरेर पठाएका थियौँ। अब त्यो पत्रको जवाफमा उसले सिसिएमसीमा अहिले त्यो गर्न सकिने अवस्था छैन, त्यस कारणले परीक्षा नै रोक्नुपर्छ भनेर सकिसकेपछि त्यसै अनुसार सिसिएमसीले निर्णय गर्यो र शिक्षा मन्त्रालय मार्फत हामीलाई निर्देशना आयो र हामीले त्यसलाई रोक्नु पर्यो। अब पौडेल सर, यो निर्णय सिसिएमसीले गरेको तपाईँहरूलाई व्यावहारिक लाग्यो? कक्षा 12 को परीक्षा चाहिँ स्थगित हुने, कक्षा 11 को सञ्चालन भइरहेको छ, टियु अन्तर्गत अन्य तहको परीक्षा पनि निर्बाध रूपमा सञ्चालन भइरहेका छन्, अनि कक्षा 12 को विद्यार्थी मात्र सबैभन्दा धेरै जोखिममा थिए कोरोनाको, अन्य विद्यार्थी चाहिँ छैनन्? अब यो त हामीलाई पनि अनौठो लागेको छ। अब कोरोना जोखिमलाई व्यवस्थापन गर्ने ढङ्गले नै हामीले कार्ययोजना अगाडि बढाएका थियौँ। एउटा परीक्षामा बढी 20 जना विद्यार्थी राख्ने, एउटा बेन्चमा 1 जना विद्यार्थी राख्ने, मास्क अनिवार्य गर्ने, सेनिटाइजरको व्यवस्थापन गर्ने, 1.5 घन्टा अगाडि परीक्षा हल खोल्ने, अनि अब शङ्का लागेको मान्छेलाई अलग्गै कोठामा राखेर परीक्षा दिलाउने, कोभिड सङ्क्रमण भएकोलाई त्यो बेला परीक्षा नलिएर पछाडि 20 दिन 25 दिन पछाडि परीक्षा दिने गरी हामी कार्ययोजना अगाडि बढाएका थियौँ। हरेक परीक्षा केन्द्रमा एउटा चाहिँ हेल्थ डेस्क राख्ने भनेका थियौँ। सबै विद्यालय जहाँ जहाँ 12 को पढाइ हुन्छ ती सबै विद्यालयमा परीक्षा केन्द्र राखेर जुन विद्यालयको परीक्षा हो त्यही विद्यालयमा हुने व्यवस्थापन हामीले मिलाएका थियौँ। जम्मा 3,72,000 विद्यार्थी थिए, 11 को भन्दा नि कम विद्यार्थी थिए। जसरी 11 को परीक्षा विद्यालय लिइराखेका छन्, त्योभन्दा कम विद्यार्थी राखेर त्यही विद्यालयमा परीक्षा लिने गरी हामीले कार्ययोजना हामीले पेश गरेकै हो सिसिएमसीलाई। तर किन के कारणले उहाँहरूले चाहिँ झस्कनुभयो, के कारणले यसलाई पुग्नुभयो भन्ने कुरा अब हामी पनि अचम्मित भएका छौँ। त्यही त्योभन्दा ठुलो सङ्ख्याको परीक्षा भएको अब कक्षा 11 को परीक्षा चलिरहेछ, अब करिब सिद्धियो होला। अब टियुको परीक्षा पनि चलिरहेकै छ भने कक्षा 12 लाई मात्रै रोक्नु पर्छ हामीले पनि देखाएको थिएनौँ। तर हामीले त अब त्यो सिसिएमसीबाट आइसकेपछि मन्त्रालयले हामीलाई निर्देश गरिसकेपछि त्यसलाई उल्लङ्घन गर्न मिल्दैनथ्यो, त्यसलाई रोक्नै पर्थ्यो, त्यसकारण हामीले रोक्यौँ। पौडेल सर, तपाईँले बताउनुभयो विभिन्न परीक्षाहरू सञ्चालन भइरहेका छन्, स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्ने भनिएको थियो। परीक्षा केन्द्रमा विद्यार्थीहरूलाई त्यहाँ मापदण्ड प्रोटोकल प्रयोग गरेर मात्र प्रवेश गर्न दिएको थियो। हेल्प डेस्क सञ्चालनमा रहेको छ, त्यहाँ सामाजिक दूरी कायम गरेर परीक्षा सञ्चालन गर्ने भनिएको थियो। यो सबै भनिएको थियोमा मात्र सीमित रहेको छ। अहिले पनि टियु अन्तर्गत विभिन्न स्थानमा विभिन्न सेन्टरमा चलिरहेको परीक्षाको तपाईँले गएर दृश्यावलोकन गर्नुहुन्छ भने त्यहाँ कुनै पनि प्रोटोकलको मेन्टेन गरेको पाइँदैन। अब टियुको जिम्मा त मैले लिन सक्दिनँ। हामी आफैले गत वर्ष कक्षा 12 को परीक्षा कोभिडको बेला लिएको हो। त्यो बेला चाहिँ हाम्रो बारेमा कतैले कसैले
कसैले कुरा उठाएन, तपाईँहरूले पनि कुनै कुरा उठाउनु भएन, कसैले कुरा उठाएन। हामीले गत वर्ष पनि यही मोडालिटी अप्नाएको। त्यसकारण हामीले जे गऱ्यौँ गत वर्षै प्रमाणित गरेका थियौँ। राष्ट्रिय परीक्षा बोर्डले गत वर्ष नै प्रमाणित गरेको हुनाले अरू कसले के गर्यो भन्ने कुराको जवाफदेहिता राष्ट्रिय परीक्षा बोर्डसँग हुँदैन। त्यसकारण हामीले जे गर्छौँ जे भन्छौँ त्यो गर्छौँ। अब परीक्षै नहुँदै त फेरि हामीले गरेर देखाउनु त भएन। 31 गतेको परीक्षा अब 31 गते नआउँदै यसरी हुन्छ भनेर देखाउन त हामीले मिल्दैन थियो। त्यस कारणले 31 गते आएर अनि परीक्षाको मापदण्ड, परीक्षामा स्वास्थ्य मापदण्ड पालना नभएको भए कसैले पनि पैसा उठाउन मिल्थ्यो, यसको जवाब दिन पर्ने भयो दिन्थ्यौँ होला, नत्र हामी स्वास्थ्य मापदण्ड पालना गर्दै थियौँ। अब अरूले गरेका कुराको जवाब दिन म कसरी लिउँ? पौडेल सर, कस्तो गजबको तपाईँले प्रतिक्रिया दिनुभयो कि तपाईँहरूले त प्रश्न अरूलाई नै गर्न सक्नुहुनेछ, तपाईँहरूले त गएको वर्षभरि परीक्षा सञ्चालन भएकै थियो, प्रश्न गर्नु भएन भनेर। तपाईँहरू स्वयं सरोकार राख्ने निकायलाई प्रश्न गरिदिनै पर्ने, तपाईँहरूलाई सम्बन्धित निकायले घचघचाउनै पर्ने, खबरदारी नै गर्नै पर्ने हो भने राष्ट्रिय परीक्षा बोर्डलाई पनि यति बेला प्रश्न रहेको छ कि ती कक्षा 12 का विद्यार्थी मात्र होइन, 11 कक्षाका विद्यार्थीहरू जसले हामीलाई यति बेला सबैभन्दा धेरै गुनासो लिएर हाम्रो हेल्पडेस्कमा फोन गरेका छन् कि भौतिक रूपमा हामी परीक्षा दिन सकिरहेका छैनौँ अथवा त्यो मनस्थितिमा हामी छैनौँ, कोरोना सङ्क्रमणको जोखिममा हामी रहेका छौँ, हामीले परीक्षा दिने सेन्टरहरूमा स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना भएको छैन। विकल्प चाहिँ किन खोजेन त राष्ट्रिय परीक्षा बोर्डलाई? ल तपाईँसँगै सरोकार राख्ने संस्थालाई सोधेँ मैले। होइन, कक्षा 11 को परीक्षा हामीले लिएका छैनौँ, यो कुरा जानकारी होस्। राष्ट्रिय परीक्षा बोर्डले गत वर्ष नै कार्यविधि बनाएर विद्यालयलाई त्यो हस्तान्तरण गरिसकेका छ र हामीले कार्यविधिमा यो वर्ष परिवर्तन गऱ्यौँ। परिवर्तन गरेर विद्यालयमा के भन्यौँ भन्दा जुन ठाउँमा फिजिकल उपस्थितिमा परीक्षा लिन सम्भव छैन त्यहाँ अनलाइनद्वारा पनि परीक्षा लिन सक्नुहुन्छ, विभिन्न सिफ्टमा परीक्षा लिन सक्नुहुन्छ, विभिन्न दिनमा परीक्षा लिन सक्नुहुन्छ, विद्यालयको अनुकूलतामा परीक्षा लिन सक्नुहुन्छ भनेर हामीले खोलिसकेपछि त्यहाँ चाहिँ फेरि अब अरू कुरा भएन भन्न मिल्दैन। हामीले सबैलाई फिजिकल्ली उपस्थित हुनैपर्छ भनेका छैनौँ कार्यविधिमा। जहाँ फिजिकल्ली उपस्थित हुन सक्दैन त्यहाँ अनलाइन सम्भव छ भने त्यो पनि गर्नुहोस्, नभए एउटा सिफ्टमा थोरै विद्यार्थी बोलाउनुहोस्, अर्को सिफ्टमा अर्को विद्यार्थी बोलाउनुहोस् भनेर पनि छुट गरेका छ। विद्यालयको अनुकूलतामा परीक्षा लिनुहोस् भनेर भनिसकेपछि राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षा होइन 11 को। पौडेल सर, तपाईँले बताउनु भयो राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षा होइन कक्षा 11 को, त्यसै गरी ट्युको त राष्ट्रिय परीक्षा बोर्डलाई सरोकारै भएन भनेर। तर अब कक्षा 12 को यो 31 गतेबाट स्थगित भएको परीक्षासँग तपाईँहरूले सरोकार राख्दाखेरि अब यो परीक्षा चाहिँ कहिले हुन्छ त? कुन विधिबाट हुन्छ? मैले सुनिनँ, फेरि भन्नु त। कक्षा 12 को परीक्षा जुन स्थगित भयो यो परीक्षा चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले सरोकार राख्ने परीक्षा रहेको छ अथवा कक्षा रहेको छ भने यो परीक्षा चाहिँ कहिलेबाट सुरु हुन्छ, कुन विधिबाट सुरु हुन्छ? हामीले हाम्रो सूचनामै भनिसकेका छौँ। यो सिसिएमसी र मन्त्रालयको निर्देश बमोजिम यो स्थगित गरेको हुनाले यो स्थगित भएको परीक्षा हो, यो परीक्षा क्यान्सल भएको होइन। त्यस कारण यो मिडिया मार्फत तपाईँको मिडिया मार्फत सबैमा जाओस्, यो स्थगित छ। त्यस कारण यही परीक्षा अगाडि बढ्छ। हामी मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सिसिएमसीको समन्वयमा रहेर यो कोभिडलाई आकलन गरेर हामी यो परीक्षालाई अगाडि बढाउँछौँ र विद्यार्थीलाई परीक्षा हुनुभन्दा 15 दिन अगाडि सूचना गर्छौँ भनेर हामीले भनेका छौँ। त्यसकारण सबै विद्यार्थी भाइ बहिनीलाई आफ्नो तयारी जारी राख्न म अनुरोध गर्दछु। कक्षा 12 का ती विद्यार्थी भाइ बहिनीहरू जसले परीक्षा स्थगित भयो भनेर बसिरहेका छन्, अब परीक्षा स्थगित नै हुन्छ भन्ने यदि उहाँहरू मनसायमा हुनुहुन्छ भने यो परीक्षा पर सरेको मात्र हो, तपाईँहरू आफ्नो तयारी अवस्थामा रहनुहोस्, यही सन्देश होइन राष्ट्रिय परीक्षा बोर्डको? पौडेल सर। हजुर, कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू जसले कक्षा 12 को परीक्षा स्थगित भयो भनेर त्यो मनसायमा बसिरहनु भएको छ भने उहाँहरू तयारी अवस्थामा आफू अध्ययन गरेर बस्नुहोस्, परीक्षा जुनसुकै समयमा हुन सक्छ भन्ने तपाईँहरूको राष्ट्रिय परीक्षा बोर्डको यही निर्णय होइन त? हो, हामीले सूचनामै भनेका छौँ यो परीक्षा स्थगित हो, यो परीक्षा क्यान्सल होइन। त्यसकारण यो कोभिडको आकलन गर्दै सिसिएमसी र मन्त्रालयसँग समन्वय गरेर परीक्षा हुनभन्दा 15 दिन अगाडि हामी सूचना दिन्छौँ
त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो तयारी जारी राख्नमा फेरि पनि अनुरोध गर्दछु। अब कक्षा 12 सकेर पनि धेरै विदेश जान्छन्। कोरोनाको कारण गत वर्षदेखि परीक्षाको नतिजा जुन विधिको प्रयोग गरिएको थियो यो विधिलाई विश्वका अन्य देशका विश्वविद्यालयहरूले मान्यता दिन्छन् या दिँदैनन्, यस विषयमा चाहिँ के जानकारी छ? होइन, गत वर्ष नै हामीले लिखितै परीक्षा लिया हो। त्यो 50% लिखित परीक्षा लियौँ 12 कक्षाको छोटो परीक्षा 40%को अङ्कभारलाई 40% 11मा उसले एचिभ गरेको सोही विषयको अङ्कभारलाई कायम गऱ्यौँ अनि 20% चाहिँ नै आन्तरिक मूल्याङ्कनबाट लियौँ र त्यसलाई बोर्डले प्रमाणीकरण गरेर गत वर्ष हामीले विद्यार्थीलाई सर्टिफिकेट उपलब्ध गरायौँ। त्यो सर्टिफिकेटको बारेमा कहीँ कसैले पनि कुनै प्रश्न उठाएको अवस्था अहिलेसम्म छैन। तर हामी यसमा निकै सचेत छौँ र यो वर्ष हामीले कक्षा 11 को परीक्षा गत वर्षको बोर्डले नलिएको हुनाले गत वर्षको मोडल हामीले लागू गरेनौँ र 100% नै लिखित परीक्षा लिने गरी हामी अगाडि बढेका हौँ। त्यसकारणले बोर्डले लिने परीक्षा र प्रमाणीकरणमा अहिलेसम्म विश्वको कुनै पनि विश्वविद्यालय र देशले प्रश्न उठाएको अवस्था छैन र यो अवस्थामा तलमाथि नहोस् भन्ने कुरामा बोर्ड अत्यन्त सजग छ। त्यसै कारणले हामी अन्य कुराभन्दा स्थगित परीक्षालाई अनुकूल अवस्थामा सञ्चालन गर्ने गरी नै अगाडि बढ्न चाहिरहेका छौँ। अब यो कोरोना महामारीले अन्तमा तपाईँलाई मैले प्रश्न सोधेँ, कोरोना महामारीको कारणले गर्दाखेरि हाम्रो यो शिक्षा सिकाइलाई पनि ठुलो प्रश्न चिन्ह खडा गराइदिएको छ। विद्यार्थीहरूले वैकल्पिक शिक्षाको लागि त्यसै गरी समय सान्दर्भिक शिक्षाको लागि परीक्षालाई अन्य माध्यमबाट पनि लिन सकिन्छ, आधुनिक तरिकाको शिक्षा पनि दिन सकिन्छ भन्नको लागि चाहिँ तपाईहरूको के कस्तो तयारी रहेको छ? सम्बन्धित निकायले जस्तो तपाईँले भनेअनुसार सिसिएमसीले हामीलाई निर्देशन दियो, हामीले स्थगित गऱ्यौँ भन्ने बाहेक सम्बन्धित निकायलाई तपाईँहरूले छलफल गर्नको लागि केही बुदाहरू योजनाहरू पनि तयार पार्नु भएको छ? होइन, हामीले त सहित नै सिसिएमसीमा पेश गरेका छौँ। योजना विहीन छौँ, हामी मन्त्रालय योजना सहितै पेश गरेका छौँ। हामी योजना विहीन अवस्थामा छँदै थिएनौँ र अहिले रोक्नु निसकेपछि हामीले यो परीक्षा गर्न पनि सिसिएमसीबाट अनुमति लिएर अगाडि बढाएको हो। जुन देशमा थियो त्यो स्थगित गरिसकेपछि अहिले उनको 31 गतिबाट हुने परीक्षा पनि सिसिएमसीको अनुमतिमा हामीले रुचिरहेका छौँ। त्यसकारण हामीले आफैले गरेका होइन, त्यो अनुमति प्राप्त भएर निकायको रुटिन अनुसारको परीक्षाको तयारी सम्पूर्ण ढङ्गले थियो। त्यसलाई रोक्नु भएपछि हामीले रोकेका छौँ। त्यसकारण रोक्ने बित्तिकै अर्को विकल्प खडा हुने कुरा होइन, हरेक चिजको विकल्प हुन्छ तर सरकारले उचित तयार हुँदैन। त्यसकारणले त्यसको बारेमा हामी अहिले नै छैनौँ। यहाँको आवाज हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद पौडेल सर। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल र कक्षा 12 को विषयलाई लिएर हामीले समग्रमा उहाँसँग आम विद्यार्थीको जिज्ञासा जसले हामीसँग गर्नुभएको थियो उहाँहरूको जिज्ञासालाई पनि केही मन्थन गर्ने गरी प्रश्न गरेका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयलाई समावेश गरेका छौँ। महत्त्वपूर्ण फलोअप विषयहरू रहेका छन् जसको फलोअप रिपोर्ट हाम्रा टिभी जर्नलिस्टहरूले पठाएका छन् भने यसै गरी आज हामीले सबैभन्दा धेरै पछिल्लो समय आम विद्यार्थी र अभिभावकहरूले जिज्ञासा राखेको र गुनासो गरिरहेको विषय यो कोरोना महामारीको समयमा पनि परीक्षा सञ्चालन भइरहेको र पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पुरा नगरेको, सरकारले वैकल्पिक कुनै पनि व्यवस्था गर्न नसकेको, समय सापेक्ष रूपमा शिक्षा प्रणालीलाई सुधार गर्न नसकेको लगायतका जिज्ञासाहरू राखेर हामीले कुराकानी गरिरहेका छौँ। प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल जो अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका, उहाँसँग हामीले कुराकानी गर्यौँ र अन्य सरकार राख्ने टियुका प्रतिनिधिसँग पनि हामी कुराकानी गर्ने सन्दर्भमा रहेका छौँ र सम्बन्धित निकायलाई हामी लगातार टेलिफोन सम्पर्क गर्दैछौँ। विभिन्न विद्यार्थी सङ्गठन त्यसै गरी यो विषयमा नेतागणहरूले समेत विषयलाई उठाएका थिए। सामाजिक सञ्जालमा आफ्नो विचार र प्रतिक्रियाहरू देखिए तर सम्बन्धित निकायले यो कुरामा भने ध्यान दिएको छैन। सिसिएमसीले परीक्षा कक्षा 12 को मात्र यति बेला
सञ्चालन नगर्न राष्ट्रिय परीक्षा बोर्डलाई भन्यो, तर कक्षा 11 को परीक्षा निर्बाध रूपमा सञ्चालन भइरहेको छ। ट्यु अन्तर्गत विभिन्न तहका परीक्षा पनि सञ्चालन भइरहेका छन्। परीक्षा केन्द्रमा कुनै पनि स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना भइरहेको छैन र यो कोरोना संक्रमणको दर बढिरहँदाखेरि परीक्षाकै कारणले हाम्रो यो जुन वैकल्पिक र सैद्धान्तिक शिक्षा प्रणालीलाई सुधार गर्न नसक्दाखेरि कोरोना संक्रमणको जोखिम अझ बढ्ने हो कि भनेर विद्यार्थीहरू पनि चर्को आवाज लगाउन विवश रहेका छन्। यस विषयमा हामी सम्बन्धित व्यक्तिसँग केही समयमा कुराकानी गर्नेछौँ। परीक्षा नियन्त्रक जो हुनुहुन्छ ट्युको प्रतिनिधि पुष्पराज जोशीसँग हामीले लगातार टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, यद्यपि उहाँसँग सम्पर्क हुन सकेको छैन। कार्यक्रम अवधिभर उहाँसँग सम्पर्क भयो भने हामी यो विषयमा कुराकानी गर्नेछौँ, किनभने सबैभन्दा धेरै विद्यार्थीहरूको गुनासोलाई हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ आजको यो श्रृङ्खलामा। अहिलेलाई भने लागौँ अर्को विषयतर्फ। मृत्यु भएको भनेर अन्तिम संस्कार गरिएको व्यक्ति 6 महिनापछि जीवित आइपुगे। त्यसमाथि उनी जीवित भएको प्रमाणपत्र सहित नागरिकता पाउन वर्षौं सङ्घर्ष गर्नु पर्यो। साउदी अरेबियामा कामको सिलसिलामा दुर्घटनामा पर्दा 3 नेपालीको घटनास्थलमा मृत्यु भयो। दुर्घटनामा परेकाहरूको अनुहार छेद विच्छेद हुँदा कसैलाई पनि चिन्न सक्ने अवस्था थिएन। दुर्घटनामा परेर बाँचेका एकजनाको पछि सघन उपचार कक्ष आइसियुमा राखेर 6 महिनासम्म उपचार गर्नु परेको थियो। हुलियाको आधारमा मृत्यु भएका 3 जनाको शव नेपाल आइपुग्यो। उनीहरूको आफ्नो संस्कार अनुसार अन्त्येष्टि पनि गरियो। तर यसरी अन्तिम संस्कार गरिएका बेलबारी मोरङका सुभाष तामाङ भने आइसियुमा उपचार गराउन परेछन्। उनको शव भनेर पठाइएको थियो कपिलवस्तुका टेकेन्द्र भण्डारीको शव। पछि तामाङ नेपाल फर्किए। घरमा पुग्दा सबै गाउँलेलाई तमासा मात्र भएनन्, मृत्यु दर्ता भइसकेका तामाङको नागरिकता सहित जीवित रहेको प्रमाणपत्र बनाउन महिनौं लाग्यो। हेरौं यो फलोअप रिपोर्ट जुन हामीले सिधा कुरा जनतासँगको गत फागुन 27 गतेको एपिसोडमा कुनै उपन्यासको कथा जस्तै लाग्ने यो सामग्री प्रसारण गरेका थियौं र जिल्ला प्रशासन कार्यालय मोरङको पनि ध्यान आकर्षण गराएका थियौं। तामाङको आवश्यक कागजात बनेको छ। जीवित अवस्थामा नै कानुनी रूपमा मारिएका तामाङले यसबीचमा भोग्नु परेको पीडा पनि थप दर्दनाक छ। मोरङबाट हाम्रा चिफ टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो फलोअप रिपोर्ट हेरौं। साउदी अरेबियामा भएको त्यो त्रासदीपूर्ण दुर्घटना। मोरङ बेलबारी 11 लक्ष्मी मार्गका सुभाष तामाङले जिल्ला प्रशासन कार्यालय मोरङबाट नागरिकता पाएका छन्। वैदेशिक रोजगारीको क्रममा तामाङ 2072 साल असार 24 गते साउदी अरेबियामा दुर्घटनामा परेका थिए। 4 जना मध्ये 3 नेपालीको घटनास्थलमै मृत्यु भएको थियो। कम्पनीले बाँचेका 1 जनाको सघन उपचार कक्षमा राखेर 6 महिना उपचार गरियो। कम्पनीको गलत सूचनाले मारमा अस्पतालदेखि परिवारसम्म। साउदी अरेबियाको हुन्डाई कम्पनीले शव क्षत विच्छेद भएकाले त्यहाँको अस्पताललाई गलत सूचना दियो। मृतकको पहिचान नगरी अस्पतालले शव कम्पनीलाई बुझायो। सोही अनुसार सुभाष तामाङको मृत्यु भएको भन्दै कम्पनीले शव बुझेर नेपाल पठाउने तयारी गर्नुका साथै सुभाषको परिवारलाई मृत्युको खबर गरियो। सुभाषका आफन्तले मृत्यु दर्ता गरेर दूतावासमा पत्राचार गरे। सम्पूर्ण प्रक्रिया पूरा भएपछि सुभाष तामाङको शव नेपाल ल्याइयो। बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरियो। उनको शव चिन्नै नसकिने गरी क्षत विच्छेद भएकाले आफ्नो पतिको शव श्रीमतीले पनि चिन्न सकिनन्। उता अस्पतालमा उपचार गराइरहेको सुभाषको 3 महिनापछि होस खुलेर आफू सुभाष तामाङ भएको बताएपछि मात्र कपिलवस्तुका टेकेन्द्र भण्डारीको शव सुभाषका आफन्तले अन्त्येष्टि गरेको खुलेको हो। यो सबै घटनापछि भण्डारीका परिवारले मोरङमा उनको अन्त्येष्टि गरेको स्थानबाट माटो लगेर अन्तिम संस्कार गरेका थिए। जीवित सुभाष कानुनी रूपमा भने मरिसकेका थिए। सुभाष जीवित छन् तर कानुनी रूपमा उनी मरिसकेका थिए। धेरै मिडियाहरूले उनको समाचार लेखे, प्रचार गरे, तर कसैले पनि सम्बन्धित ठाउँसम्म पुर्याउन सकेनन्। गत फागुन 27 गते न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगमा सुभाषको बारेमा रिपोर्ट आयो, जसले सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय मोरङसँग समन्वय गरेर सुभाषको नागरिकता दिलाउन सफल भयो। जिउँदो मान्छे नार त हुनुपर्छ, नार त थियो पहिला, तर त्यो के भयो, कसले गल्ती गरेर के भयो त म त्यो भन्नु सक्दिनँ, जान्दिनँ पनि। तर म नार नभएर एकदम छटपटे। अहिले भनौँ 2072 सालको घटना हुनु चाहिँ कति हो, म नेपाल आएको मात्रै अहिले 4 वर्ष कम्प्लिट भयो। अनि अहिलेसम्म नार छैन नार। तर अब यसलाई म कुद्दा बनाइदिनु भयो। म नारबाज चाहिँ एकदम खुसी छु, यसमा चाहिँ धेरै धेरै नै खुसी छु। जिउँदो मानिस नागरिकता माग्न आएपछि दियौं मोरङ जिल्ला प्रशासन। सुभाषको नागरिकता दिलाउनको लागि मानिस स्वयं जिउँदै आएको र सबै कागजात पूरा भएको हुनाले उनलाई सहजै नागरिकता दिन सफल भएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। यसमा हामीले अब एउटा ऐन टेक्नुपर्छ। अब के छ भन्दाखेरि
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनले को दफा 24 के भन्छ भन्दाखेरि यदि कुनै विवरण झुटा छ भनेदेखि स्थानीय अधिकारी भन्नाले प्रमुख जिल्ला अधिकारीले चाहिँ त्यस्तो प्रमाणपत्र रद्द गर्न सक्छ र त्यसको जानकारी चाहिँ सम्बन्धित पञ्जीक अधिकारीलाई दिनुपर्छ भन्ने छ। त्यही अनुसार त्यो दफा टेकेर हामीले जानकारी रद्द गरिदिएको हो, किनभने स्वयं आफै आइसके पछाडि जिउँदै भएर आइसके पछाडि मृत्यु दर्ताको कागज राखिरहनु उपयुक्त थिएन भन्ने कुरा भएर गर्दैौँ। लामो समयसम्म आफ्नै मृत्यु प्रमाणपत्र बोकेर हिँड्ने सुभाषले भोगेको पीडा भनी साध्य छैन। कुनै उपन्यासको घटना झैं लाग्ने उनको यो कथा वास्तवमा देख्नेहरूको लागि पनि कम पीडादायी थिएन। दर्शक महानुभाव, कुनै उपन्यासको पात्र जस्तो लाग्ने सुभाषले अन्ततः नागरिकता पाउनु भएको छ। उहाँसँग हामी उहाँको यो यति लामो सङ्घर्ष र स्वयं आफूले मृत्यु दर्ताको प्रमाण बोकेर म जीवित छु भनेर नागरिकता लिनको लागि प्रशासनसम्म धाएको यो जुन घटना रहेको छ, यो पीडा रहेको छ र अहिले उहाँले यो पीडाबाट केही सफलता हासिल गर्नुभएको छ, नागरिकता प्राप्त गर्नुभएको छ। उहाँको खुसीलाई केही हामी साट्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ नागरिकता सहित जीवित रहेको प्रमाणपत्र प्राप्त गर्न सफल हुनुभएका सुभाष तामाङ। नमस्कार सुभाषजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सुभाषजी सुनिरहनु भएको छ? हजुर सुन्दैछु, तर सानो हजुर। अब कस्तो लागिरहेको छ अब आफ्नै मृत्यु भएको प्रमाण बोकेर हिँडिरहेको अवस्थामा जीवित भएको प्रमाणपत्र पाउँदा? हजुर आज त्यो पाएर म त धेरै खुसी भएर घरमा आएर अति बेर चाहिँ बसिरहेको छु। आज निन्द्रै लाग्छ भन्नु एकदम खुसी धेरै भएर, किनभने नयाँ अब 3-4 वर्ष भयो त्यसलाई दौडिँदा त बल्ल बल्ल आज नाच बनेर एकदम खुसी भएर एकदम खुसी छु। अब तपाईँ साउदी अरेबियाबाट फर्किसके पछाडि यही काममा दिन बिताउनु भयो, कति महिना प्रशासनमा धाउनु भयो अनि बल्ल अहिले प्रमाणपत्र पाउनु भएको छ। तपाईँ प्रशासनमा धाएको साउदीबाट आइसके पछाडि तपाईँको परिवारले त्यो अपत्यारिलो एक किसिमको खुसी महसुस गरेको, तपाईँका छिमेकीहरूले तपाईलाई दिएको प्रतिक्रियाहरू छोटकरीमा बताउनुस् त हाम्रो आम दर्शकलाई। अब यो साउदीबाट जब म आएँ नेपाल आइसकेपछि अब पहिला चाहिँ फर्स्टमा चाहिँ अब नाच गर्नुपर्छ भनेर अब यो पहिला घरमा पुग्दाखेरि मर सबै अब गर्नुपर्छ भन्ने भयो। त्यहाँबाट त्यो लिएर म एकचोटि विराटनगरै घुम्दै थिएँ। त्यतिखेर जाँदाखेरि उहाँ सिटिओ अर्को हुनुहुन्थ्यो पहिलाको, उहाँले भने यही चल्छ केही भन्नु पर्दैन सबै हुन्छ भन्नुभयो। अनि भरे म त्यही बोकेर आएँ, भरे त्यो लिएर चाहिँ काठमाडौँ गयो। काठमाडौँ त्यो अब गरिब मान्छे चाहिँ विदेश जानु पर्यो भनेर गयो। काठमाडौँमा मेरो त्यो पासपोर्ट नआएर चाहिँ हेर्न मानेन, अरे यसो हेरेर त्यो भइगयो भाइ जाऊ घर भन्ने पठाइदियो। त्यहाँबाट म चाहिँ मन दुखेर एकदम गएँ। त्यहाँबाट अब के गर्नु भने त्यो गर्दा भरे नास्तामा चाहिँ फेरि यहाँ हाम्रो विवेक भाइ छन्, अनि विवेक भाइ पनि मेरो पछि लानु फेरि विवेक भाइ भन्दा पनि यो न्युज 24 को जुन एकजना आउनु भएको थियो पोहोरमा पनि उहाँले बिचरा एकदम धेरै मेरो लागि उ गरिदिनु। उहाँले गर्दाखेरि पनि त्यहाँदेखि उहाँ सिटिओले पनि बोलाएर त्यहाँबाट चाहिँ उ गर्नु भएको छ। आज चाहिँ पक्का भयो भन्नु न। अब ठुलो दुर्घटनाबाट साउदीमा नै तपाईँ बाँच्न सफल हुनुभएको, अर्को एउटा जीवन तपाईँले पाउनु भएको, त्यस पछाडि एउटा कागजको लागि आएर यहाँ यति धेरै सङ्घर्ष गर्नु परेको अवस्था रहेको छ। अब सोच्नु भएको छ फेरि वैदेशिक रोजगारीको लागि विदेश जाने केही सोच बनाउनु भएको छ अथवा देशभित्रै बसेर केही गर्ने सोच बनाउनु भएको छ? मैले मेरो चाहिँ के भने अब हुनेलाई चाहिँ अब छन्, नहुनेलाई अब केही छैन, अब लिएर खानै पर्यो। अनि त्यो भएको कारणले गर्दा म चाहिँ एकचोटि चाहिँ अब यतै रोजगारी पाएर यतै केही गर्नु पाएदेखि नेपालमा एकदम खुसी भएर गर्थेँ। तर अब यता नभए चाहिँ एकचोटि विदेशै जानु पाए पनि बरु छोरेको सानोतिनो काम त गर्थेँ। अहिले एक्सिडेन्ट भएर पनि त मैले अब भनौँ 14-15 महिना कामै गरेर त्यही कम्पनीमा सानो हाउसकिपिङ कामहरू गर्नु सक्थेँ। त्यस्तोमा केही त गर्छु भन त्यो मन भएर चाहिँ त्यही भएर चाहिँ काठमाडौँ पुगेर पुग्यो, भएर काठमाडौँ मालेन लिनु पाएन। तपाईलाई चाहिँ अब केही रोजगारी पाएदेखि देशभित्रै खुसी भएर त्यो रोजगारी गर्थे, आफ्नै परिवारसँग बसेर त्यो जोखिम मल्दैनथे, अथवा यदि रोजगारी केही पनि पाइन, देशभित्र रोजगारीको अवसर नदेखेर त्योभन्दा अगाडि पनि म विदेश पलायन हुनलाई विवश भएको हुँ, रोजगारी पाइन भने फेरि पनि विदेश जान्छु भन्ने सोच आएको? हजुर मैले चाहिँ होइन,
यस्तो भन्दा नेपालमा रोजगार नपाएर चाहिँ अब यता खोज्छु भने अब यसो म बुझ्छु नि मैले उनीहरूले भन्छ यस्तो मान्छेलाई कसले दिने भने जस्तो बुझ्छु। अनि त्यहाँ त्यो भएर कतै नभएपछि के चाहिँ गर्न त? अनि मन नै छटपट भएर किन हुन्छ विदेशी गरेर भए पनि एउटा हाउसकिपिङ गरेर भए पनि पैसा त कमाउनु पऱ्यो भन्ने मनले त्यो गरिने। तर अब विदेश नमिल्नु त नेपालमै केही पाए त म अब सकेसम्म त गर्छु भन्ने मेरो ठुलो चाहना छ। तर आश पनि धेरै छन्, तर त्यो गर्छु तर हुँदै हुँदैन। त्यो हरेक मन कता कता कुछले बुझ्छ। सुभाषजी, हाम्रो शुभकामना छ तपाईँको आश यथार्थमा परिणत होस्, तपाईँले देशभित्रै केही रोजगारीको काम गर्न पाउनुहोस्, यही शुभकामना छ हाम्रो। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर हुन्छ, म पनि धेरै खुसी छु। अब तपाईँहरू यत्रो गरिदिनु भन्दा म खुसी भन्नु भन्दा धेरै नै खुसी छु। र अब त्यो मेरो भन्न चाहिँ केही छ कि अरू केही छैन, त्यो एउटा रोजगारी स्वरूप चाहिँ सानो केही पाएदेखि यता पनि म केही गर्थेँ होला भन्ने त्यो चाहिँ मेरो छ। त्यति नै हो। हस्, धेरै धेरै धन्यवाद। म धेरै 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 धन्यवाद भन्न चाहन्छु, किनभने नहुने काम पुरा भयो, त्यो म एकदम खुसी छु। हस्, हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सुभाषजी। ल हुन्छ। सुभाषजी जो वैदेशिक रोजगारीको सिलसिलामा नेपालबाट बाहिरिने युवाहरू जसले आफ्नो परिवारको केही समृद्धिको सपनाहरू देख्छन् त्यही मध्ये एक हुनुहुन्थ्यो। र साउदी अरेबियामा एउटा ठुलो दुर्घटनामा त्यहाँ 3 जना नेपालीहरूको त्यो घटनास्थलमा मृत्यु भयो र त्यही मृत्यु हुने क्रममा त्यो शव नेपाल आयो र सुभाषजीको ठाउँमा अर्को व्यक्तिको शव रहेको थियो र परिवारले त्यो शव बुझेर अन्त्येष्टि पनि गरे। तर सुभाषजी एक्कासी फर्किनु भयो र फर्किसके पछाडि परिवारले त एक किसिमले त्यो अपत्यारिलो खुसी महसुस गर्यो। आफ्ना व्यक्ति, आफ्नो परिवारको सदस्य जसको मृत्यु भइसकेको छ भनेर परिवारले अन्त्येष्टि गरेको थियो, आश मारेको थियो। तर सुभाषजी घर आइसके पछाडि तर प्रशासनलाई म जीवित छु भनेर उहाँले धेरै सङ्घर्ष गर्नुभयो मृत्यु दर्ताको त्यो प्रमाण लिएर र अन्तमा उहाँले नागरिकता अहिले प्राप्त गर्नुभएको छ। यो सम्बन्धी रिपोर्ट हामीले निरन्तर फलोअप गरिरहेका थियौँ र सुभाषजीको अहिले त्यति ठुलो प्रशासनबाट यो अपेक्षा पुरा भइसके पछाडि त्यति ठुलो कुनै पनि आशा रहेको छैन कि देशभित्रै एउटा सानो रोजगारी गर्न पाएदेखि आफ्नो परिवारसँग आनन्दित भएर बस्ने थिएँ भन्ने उहाँको एउटा मात्र अपेक्षा रहेको छ, आशा रहेको छ। र यदि भएन भने देशभित्र रोजगारी छैन, योभन्दा अगाडि पनि म बाहिर गएको थिएँ, बिरामी भएर उठे पछाडि नै करिब 15 महिनासम्म मैले त्यहाँ काम गरेर फर्किएको हुँ। ठुलो काम गर्न त नसकौँला, शारीरिक रूपमा म त्यति धेरै अहिले स्वस्थ छैन यो घटना पछाडि, तर सामान्य कुनै काम पाएँ भने फेरि पनि विदेश जाने कि यहाँ रोजगारी पाइएन भने कसरी परिवारको गुजारा गर्ने जिम्मेवारी त छ भनेर पनि उहाँलाई जिज्ञासा रहेको छ। तर परिवारका सदस्यहरूले उहाँलाई विदेश नजानको लागि सुझाव दिएको उहाँले हामीसँग बताउँदै हुनुहुन्थ्यो। केही खुसी पनि साट्नु भएको छ भने नेपालमा रोजगारीको अवसर नहुँदा बाहिरिनेहरूको दुःखद घटनाको पनि उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ। अब लागौँ अर्को विषयतर्फ। दक्षिण एसियाली खेलकुदमा नेपाललाई कुस्ती खेल मार्फत काँस्य पदक दिलाउने खेलाडी उपेन्द्र दास बैरागीको 10 वर्ष अघि गृहनगर रौतहटको गौरमा हत्या भएको थियो। देशको एउटा गहनाको हत्या हुँदा खेलकुद क्षेत्र मात्र शोकाकुल बनेन, समग्र देशवासीलाई यो घटनाले पोलेको थियो। घटनापछि बैरागीको हत्यारा पत्ता लगाउन चौतर्फी माग उठ्यो, प्रहरीमाथि दबाव पनि बढ्यो। घटना लगतै दबाव बढेपछि 10 वर्षपछि आएर बैरागीको हत्यारालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। दस वर्ष अघि राति 8:30 बजे गौरमा भएको त्यो घटना रौतहट सदरमुकाम गौरस्थित जिल्ला अदालतको सडकमा मिलन केन्द्र नजिकै 2068 साल असार 23 गते राति 8:30 बजेतिर अन्तर्राष्ट्रिय कुस्ती खेलाडी उपेन्द्र दास बैरागीको गोलीहानी हत्या भएको थियो। बैरागीको हत्या आरोपमा रौतहट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले जिल्लाको साबिक प्रेमपुर गोनाही गाविस वडा नम्बर 3 हाल देवाही गोनाही नगरपालिका वडा नम्बर 7 बस्ने सोनफी पासवान भन्ने सोनफी हजारलाई पक्राउ गरेको हो। प्रहरीले हजारालाई गौर नगरपालिका वडा नम्बर 5 सडक खण्डमा हिन्डुल
छलफल गरिरहेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घटना लगत्तै खेलाडी दासकी श्रीमती रामकुमारी देवीले हजारा लगायत 5 जनाको नाममा जाहेरी दिएकी थिइन्। उनले जाहेरी दिए पश्चात हजारा फरार रहेका थिए। बैरागीका कान्छा छोरा प्रेम यादवले 10 वर्षपछि भए पनि एकजना फरार आरोपी पक्राउ पर्नु राम्रो संकेत भए पनि उनकै माध्यमद्वारा प्रहरी घटनाको मुख्य योजनाकारसम्म पुग्नुपर्ने बताउँछन्। देशको नाम उच्च पार्ने खेलाडीको सम्मानको लागि भए पनि राज्य सो हत्याको योजनाकारलाई पक्राउ गर्न लागि पर्नुपर्ने उनको भनाइ छ। 1999 मा देशका लागि कांस्य पदक प्राप्त गरेका थिए र त्यसपछि उहाँलाई गोर्खा दक्षिण बाहुबाट समेत सम्मानित गरिएको थियो। त्यति भइसके पनि हालैसम्म शहीद घोषणा हुन सकेको छैन, न हामीले न्याय पाउन सकेका छौँ। न शहीद घोषणा गरियो न त क्षतिपूर्ति नै दिइयो। हत्या गरिएका बैरागी अन्तर्राष्ट्रिय कुस्ती खेलाडी समेत रहेका थिए। उनी त्यो बेलाका नेपालकै चर्चित कुस्ती खेलाडी थिए। नेपालमा सन् 1979 मा भएको 8औं साफ खेलकुद कुस्ती खेलमा कांस्य पदक जितेका बैरागीलाई सरकारले गोर्खा दक्षिण बाहुबाट सम्मान गरेको थियो। जिल्लाकै शानको रूपमा रहेका बैरागीको हत्यापछि गौरमा ठूलो जनप्रदर्शन भयो। जनप्रदर्शनको दबावमा नै नेपाल सरकारले उनलाई शहीद घोषणा गर्ने र परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भनेर प्रतिबद्धता जनायो। तर घटना घटेको 10 वर्षपछि पनि न उनलाई शहीद घोषणा गरियो न त परिवारले क्षतिपूर्ति नै पाए। घटना भेला 10 वर्ष हो गए। सरकारी आदमी होके 8 देश से गोरखा दक्षिणी बाहु ले आयल बा। सरकारी आदमी होके हमनी के आई उनकर शहीद घोषणा न भेल। हमनी के आर्थिक स्थिति कमजोर होते जाता। दिन पर दिन सरकार के ध्यान न देता। 10 वर्ष हो गए घटना के, आज तकले मतलब शहीद घोषणा न अभी भेल बा। खेलाडीलाई देशको गहना भन्ने गरिन्छ। आफ्नो देशलाई खेलकै माध्यमद्वारा चिनाउन सफल खेलाडीको हत्या भएको 10 वर्ष बितिसक्दा पनि उनले न्याय पाएका छैनन्। घर झगडामा मृत्यु भएकाहरूलाई पनि शहीद घोषणा गर्न पछि नपर्ने सरकार देशको नाम उच्च पार्ने खेलाडीलाई शहीद घोषणा गर्न ढिलाइ गर्न नहुने स्थानीयको माग छ। दर्शक महानुभाव, यो विषय निरन्तर हामीले फलोअप गरेको विषय रहेको थियो र यस विषयमा हामी प्रत्यक्ष रूपमा कुराकानी गर्छौं। यति बेला हाम्रो टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एसपी सिद्धि विक्रम शाह। हामी उहाँसँग कुराकानी गर्नेछौं। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। अब करिब 10 वर्ष अघिदेखि आवाज उठ्यो, जनलहर उठ्यो, देशका एक खेलाडीको हत्या भयो, प्रहरीले अनुसन्धानमा किन ढिलाइ गर्यो भनेर। यत्रो लामो समयको बावजुद अहिले तपाईहरूले यो घटनामा संलग्न दोषीलाई अनुसन्धानको दायरामा ल्याउनु भएको छ। यो विषय आम दर्शकसँग सरोकार राख्ने र अझ त्यो परिवार जो 10 वर्षदेखि न्यायको लागि भौतारी रहेको थियो उहाँहरूलाई सरोकार राख्ने विषय पनि रहेको छ। जानकारी गराइदिनुहोस् त छोटकरीमा। यो शङ्करदास बैरागीजीको हत्या 2068 2/23 गते साँझ 8:30 बजे भएको थियो र यो हत्याको घटनाको सन्दर्भमा तत्कालीन अवस्थामा नै यसको अनुसन्धान पुरा भइसकेको अवस्था छ र अनुसन्धान पुरा हुँदाखेरि त्यति बेला उहाँको श्रीमती रामकुमारी देवीको जाहेरी दरखास्त पनि परेको अवस्था हो र यो मुद्दा 2068 साउनमा जिल्ला अदालत रौतहटमा अनुसन्धान नेपाल जिल्ला प्रहरी कार्यालय रौतहटले पुरा गरेर पेश गरिसकेको अवस्था हो र त्यसपछि यी फरार रहेका प्रतिवादीलाई हामीले पक्राउ गरेर अहिले सम्मानित जिल्ला अदालतमा पेश गरेको अवस्था मात्रै हो। यहाँ केही कन्फ्युजन के भएको छ भने अहिलेसम्म फरारलाई पक्राउ गरेको अनुसन्धान नै नभएको भन्ने कन्फ्युजन हो रहेको छ। त्यो कन्फ्युजन होइन कि हामीले तत्कालीन जिल्ला प्रहरी कार्यालयले अनुसन्धान पुरा गरेर यी प्रतिवादीहरू समेतको नाममा मुद्दा अदालतमा पेश गरिसकेको अवस्था हो र यी फरार रहेका थिए अहिले पक्राउ गरेर अदालतमा बुझाइएको अवस्था हो। हजुर, अब पक्राउ परेका हत्यारा नै हुन् वा प्रयोगको पात्र मात्र हुन्, अनुसन्धानबाट चाहिँ केही खुलेको छ? अब यिनी प्रतिवादीको रूपमा तत्कालीन अवस्थामा हत्यामा संलग्न भनेर चाहिँ पेश भएको अवस्था छ। अब त्यो तत्कालीन अवस्थाको अनुसन्धान पुरा भइसकेको अवस्था हो र अहिले चाहिँ हामीले अदालतमा पेश गरेको अवस्था हो। अब सम्मानित अदालतबाट न्याय निरूपणको क्रममा यो सबै कुरा निर्णय हुन्छ। अब प्रहरीले अहिले ती हत्यामा संलग्न एक प्रतिनिधि पात्रलाई अनुसन्धानको क्रममा
अदालतसम्म पेश गरिसके पछाडि चाहिँ हत्या गरिएका कुस्ती खेलाडी उपेन्द्र दास बैरागीको परिवारले ती पक्राउ परेका व्यक्तिलाई कस्तो प्रतिक्रिया दिएका छन् अनि प्रहरी प्रशासनप्रतिको अपेक्षालाई चाहिँ कसरी तपाईँहरूसँग उहाँहरूले प्रकट गर्नुभएको छ अथवा धन्यवाद भनेर अथवा के छ उहाँहरूको चाहिँ उहाँहरूले त पीडित परिवारले पक्राउ गरेकोमा खुसी नै व्यक्त गर्नुभएको छ र उहाँहरूको अपेक्षा भनेको अझ यो तत्कालीन अवस्थामा भएको अनुसन्धानभन्दा थप अनुसन्धान होस् र त्यसलाई अझ बढी रूपमा चाहिँ गहन रूपमा अनुसन्धान होस् भन्ने पीडितहरूको चाहना रहेको छ। तत्कालीन अवस्थाभन्दा अहिले फरक परिप्रेक्ष्यमा प्रहरीले थप अनुसन्धान गरिदियोस् भन्ने उहाँहरूको चाहना रहे तापनि अब कानुन बमोजिम एकपटक अनुसन्धान भएर अदालतमा सम्मानित अदालतमा पेश भइसकेको मुद्दामा पुनः अनुसन्धान अहिले तत्काल अवस्था हुन सक्ने अवस्था नरहेकोले हामीले ती फरार रहेका अभियुक्तलाई पक्राउ गरेर सम्मानित अदालतमा पेश गरेको अवस्था छ। हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद एसपी साहब। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो, हामीले निरन्तर फलोअप गरेको विषय रहेको थियो। रौतहटमा एक कुस्ती खेलाडीको 10 वर्ष अघि हत्या भएको थियो र अहिले प्रहरीले अभियुक्तलाई अदालतमा उपस्थित गराएको छ र प्रहरीको अनुसन्धान जारी रहेको थियो र पारिवारिक स्रोतले पनि प्रहरी प्रशासनलाई धन्यवाद ज्ञापन गरेको छ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीसँग अन्य विषयवस्तुहरू पनि बाँकी रहेका छन्। हामीले निरन्तर धेरै जस्तो विषयहरू फलोअप गरेको विषयहरू रहेका छन् आजको कार्यक्रममा र अन्य दर्शक महानुभाव जसले यति बेला कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूले कुनै समस्या र गुनासो रहेको छ भने हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू यहाँहरूको गुनासो र समस्या सम्बोधन गर्नको लागि 24 घण्टा खुल्ला रहेको छ र तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। इन्टरनेटको पहुँच छ, देश तथा विदेशमा रहनु भएको छ भने विभिन्न सोसल प्लेटफर्मबाट हामीसँग जोडिन सक्नुहुनेछ भने देशभित्रै हुनुहुन्छ र तपाईँलाई पाएको पर्छ भने तपाईहरू हाम्रो कार्यालय पानी पोखरीमा आएर पनि प्रत्यक्ष रूपमा आफ्नो समस्या गुनासो हामीसँग साट्न सक्नुहुनेछ र हामी सम्बन्धित सरोकार राख्ने निकायलाई तपाईहरूको गुनासोलाई लिएर हचकचाउने र ध्यान आकर्षण गराउने निरन्तर गरिरहेका छौँ। अब लागौँ अर्को विषयतर्फ। हामीसँग अर्को विषय पनि रहेको छ। यो विषय हामीले समावेश गर्न खोजिरहँदाखेरि यति बेला भने आफ्नो समस्या सहित कोही दर्शक हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। कोही दर्शक हामीसँग जोडिने क्रममा रहनु भएको मैले जानकारी प्राप्त गरेको छु। यति बेला आम दर्शकहरू जो समस्यामा परिरहनु भएको छ र सम्बन्धित निकायले तपाईहरूको गुनासो र समस्या सुनिरहेको छैन र गुनासो पोख्ने कुनै पनि माध्यम पाउनु भइरहेको छैन भने तपाईहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म तपाईहरूको गुनासो पुर्याउने र तपाईहरूको गुनासोलाई सम्बोधन गरिरहेका छौँ। कार्यक्रमको उद्देश्य पनि त्यही रहेको छ। त्यसैले हामीले आम जनताहरूको प्रश्न, जिज्ञासा र गुनासोहरूलाई नै सम्बोधन गरिरहेका छौँ। कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। आफ्नो समस्या सहित टेलिफोन मार्फत हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। करिब करिब हामी कार्यक्रमको अन्ततर्फ पनि आइपुगेका छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म मनोज पोखरेल बोलिरहेको छु, बीएससी सीएसआरकी 6 सेमको स्टुडेन्ट। मनोजी, हजुर भन्नुहोस्। यहाँ विद्यार्थी हुनुहुन्छ, पक्कै पनि तपाईँको परीक्षासँग सम्बन्धित रहेरै जिज्ञासा रहेको होला, बताउनुहोस् त आफ्नो जिज्ञासा। खासमा चाहिँ मेरो जिज्ञासा के भन्दाखेरि टियु एफिलिएटेड अन्तर्गत बिएड आइसिटीको चाहिँ अनलाइन एक्जाम भइसक्यो र फरेस्टीको पनि 31 गतेबाट हुने भनेको एक्जाम चाहिँ अनलाइन गराउने भनेर रोकियो। तर हामी बीएससी सीएसआइटी भनेको टियु एफिलिएटेडको आइटी रिलेटेड सब्जेक्टको एक्जाम गराउनको लागि चाहिँ किन हाम्रो टियुले चाहिँ हामीले बारम्बार अनलाइन एक्जाम गराउनको लागि माग गर्दा पनि हाम्रो मागको सुनवाई गरिरहेको छैन र किन अनलाइन एक्जाम हाम्रो गराउन सक्दैन त भनेर चाहिँ म चाहिँ हाम्रो टियुको जति पनि टियुको हाम्रो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ डाइरेक्टली नै प्रश्न गर्न चाहन्छु कि। अनि उहाँहरूले भन्नुभएको छ कि खोप लगाएर एक्जाम दिन आउने अरे। आज मैले खोप लगाएँ भने मलाई 2-3 दिनसम्म चाहिँ के हुन्छ भन्दाखेरि त्यसको साइड इफेक्टहरू देखिन सक्छ। त्यतिखेर स्टुडेन्टहरूले कसरी गएर एक्जाम दिन सक्छ? खोप लगाइसकेपछि स्टुडेन्टहरूलाई केही समस्या देखियो भने स्टुडेन्टले कसरी गएर एक्जाम दिन सक्छ त? यस्तो अवस्थामा हामीले हाम्रो ज्यान पाएर भन्ने कि आफ्नो ज्यानको सुरक्षा गर्ने कि एक्जाम दिन जाने नि? तपाईँ विद्यार्थी पनि हुनुहुन्छ, तपाईँहरूले अनलाइन क्लास मार्फत हामीलाई वैकल्पिक माध्यमबाट पनि
हाम्रो परीक्षा लिन सक्नुहुनेछ भनेर बताइरहँदाखेरि अब यो व्यवस्थापन गर्नमा नै सरकार चुकिरहेको छ। हजुर, हामीले यतिसम्म पनि भनिसकेका छौँ कि तपाईँहरूले अनलाइन एक्जाम गराउने व्यवस्था मिलाइदिनुहोस्, तपाईँहरूलाई हामीले सिस्टम डेभलप गर्नेसम्मको कामसम्म स्टुडेन्टहरूले तपाईँलाई सघाउँछन् भनेर हामीले टियुलाई यतै माग राख्दा पनि टियुले हाम्रो कुनै पनि मागको सम्बोधन गरिरहेको छैन। हामीले टियुको हिजो चाहिँ हामीले युनिभर्सिटीको डिन कार्यालयमा तालाबन्दी गरेका थियौँ र आज हामीले रेक्टर कार्यालयमा पनि तालाबन्दी गरेका छौँ, तर पनि टियुले हाम्रो मागको कुनै पनि सम्बोधन गरिरहेको छैन। त्यो भएर पनि मैले ध्यान आकर्षण गराउन चाहेको। मनोजी, पक्कै पनि विभिन्न विद्यार्थी सङ्गठनहरू, त्यसै गरी शिक्षासँग सरोकार राख्ने निकाय लगायत सामाजिक सञ्जालमा सम्बन्धित निकायमा हामीले कुनै पनि विद्यार्थी सङ्गठन भन्दा पनि हामीहरूले सिएसआइटीको विद्यार्थीहरूले नै मिलेर त्यो कामहरू गरिरहेका छौँ। अहिले हामीलाई विद्यार्थी सङ्गठनहरूले पनि हामीहरूलाई त्यति धेरै सहयोग गरे जस्तो चाहिँ हामीहरूले चाहिँ फिल गरिरहेको छैन। यसमा जो विद्यार्थीको हक अधिकारको लागि कुरा गर्थे ती विद्यार्थी सङ्गठनले पनि अहिले यो परीक्षा र यो महामारीलाई लिएर वैकल्पिक उपाय खोज भनेर सरकारलाई ध्यान आकर्षण गराउन सकिरहेको छैन, यो पनि गुनासो। केही पनि सकिरहेको छैन। हाम्रो लागि चाहिँ अहिलेसम्म कुनै पनि हाम्रो विद्यार्थी सङ्गठनले चाहिँ हामीहरूको लागि चाहिँ बोलेको चाहिँ हामीले अहिलेसम्म फिल गरिरहेका छैनौँ। मनोजी, अब यो विषयमा सबैभन्दा तपाईँ जस्तै अन्य विद्यार्थी साथीहरूले हामीलाई लगातार यही विषयमा जिज्ञासा राखिरहनु भएको थियो र हामीले यस विषयमा कुराकानी गर्नको लागि पुष्पराज जोशी जो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक हुनुहुन्छ उहाँलाई बारम्बार सम्पर्क गरेका छौँ। यद्यपि उहाँले यो कुनै नौलो कुरा नै होइन कि म्याडम, किनभने हामीले हिजो डिन कार्यालयमा ताला लगाउँदै गर्दा डिन सरले 10 दिनको लिभ लिएर बस्नु भएको छ के भनेको यो भनेको विद्यार्थीप्रति देखाइएको चरम लापरवाही नै हो के। उहाँहरूले चाहिँ हाम्रो कुनै पनि क्वेसनको एन्सर पनि दिन चाहनुहुन्न र उहाँहरूले यो व्यवस्था परिवर्तन पनि गर्न चाहनुहुन्न र हामीहरू सिस्टम परिवर्तनको लागि लडिरहेका छौँ र यसको लागि चाहिँ हाम्रो सम्पूर्ण मिडियादेखि ल्याएर हाम्रो जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ सबैजनाले चाहिँ हामीलाई यसमा चाहिँ साथ दिनुहोस् भनेर पनि एउटा अपेक्षा पनि गरिरहेका छौँ कि हामीले। हुन्छ, यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ र पुष्पराज जोशी सर लगायत अन्य टियुसँग सरोकार राख्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग नि हामी आगामी दिनमा यही विषयमा लिएर कुराकानी गर्नेछौँ। तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो, तपाईँ जस्तै अन्य विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै धेरै धेरै धन्यवाद। यति बेला मनोजी हुनुहुन्थ्यो, एक विद्यार्थी जसले बताइरहनु भएको थियो कि शिक्षाको वैकल्पिक व्यवस्था सरकारले गर्न सकेन र टियुका प्रतिनिधि जो परीक्षा सञ्चालनको लागि नियन्त्रकसम्मको हैसियतमा हुनुहुन्छ ती व्यक्तिले समेत हामीलाई सम्पर्क गर्न सक्नु भएन, हाम्रो माग सम्बोधन गर्न सकिरहनु भएको छैन। यद्यपि अन्य विषयमा आवाज उठाउने विद्यार्थी सङ्गठनले पनि यो परीक्षा र यो महामारीलाई मध्यनजर गरेर विद्यार्थीको पक्षमा कुनै पनि आवाज उठाएनन् भन्ने पनि उहाँहरूको गुनासो रहेको थियो। यो विषयलाई हामी निरन्तर फलोअप गरिरहनेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news20nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्या रहेको छ, गुनासो रहेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्दा पैसा नलाग्ने नम्बरहरू रहेका छन् 1660 011 2424 98 015 7 2424 98 84 011 037 मा सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर वाट्सएप यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यस अलावा तपाईँ देशभित्र हुनुहुन्छ र काठमाडौँ उपत्यकामा तपाईँलाई सहज र पाइक पर्ने स्थानमा हुनुहुन्छ र कुनै समस्या झेलिरहनु भएको छ भने हाम्रो कार्यालय पानी पोखरीमा आएर प्रत्यक्ष रूपमा तपाईँको गुनासो हामीलाई साट्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म तपाईँहरूको गुनासोलाई पुर्याउने प्रयास निरन्तर गरिरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हामी निरन्तर न्युजमा छौँ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।